हेलो साथीहरु नमस्कार। यहाँहरु सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा नेपालको आर्थिक ऐन 2079 ले यो स्यालेरीको ट्याक्स रेटमा कस्तो कस्तो खालको अमेन्डमेन्टहरु लिएर आएको छ भन्ने विषयमा छोटो जानकारी लिएर आएको छु। यस भिडियोमा म यहाँहरुलाई यो आर्थिक ऐन 2079 ले स्यालेरीको ट्याक्स रेटमा अमेन्डमेन्ट ल्याउनु भन्दा पहिला कस्तो कस्तो खालको रेटहरु एप्लिकेबल थियो र अमेन्डमेन्ट भइसकेपछि कस्तो कस्तो खालको रेटहरु एप्लिकेबल भइराखेको छ त भन्ने यो दुईटै रेटहरुलाई कम्प्यारिजन गरेर यहाँहरुलाई छोटो जानकारी गराउने छु। र यसमा सबैभन्दा पहिला त यहाँहरुले जानिराख्नुपर्ने कुरा के छ भन्दाखेरि यो अमेन्डमेन्ट आउनु भन्दा पहिला पनि एउटा ल के थियो भन्दाखेरि सोशल सिक्युरिटी ट्याक्स जुन 1% को रेट लाग्न थाल्थ्यो। यदि कुनै पनि इन्डिभिजुअल पेन्सन फन्डमा अथवा सोशल सिक्युरिटी फन्डमा कन्ट्रिब्युट गरिराखेको छ भनेपछि उहाँहरुलाई यो 1% को सोशल सिक्युरिटी ट्याक्स एप्लिकेबल थिएन। र यसमा पहिला कस्तो थियो भन्दाखेरि सिंगलको लागि 4 लाख सम्म 1% एप्लिकेबल हुन्थ्यो र कपलको लागि 4,50,000 सम्म 1% को रेटमा ट्याक्स एप्लिकेबल हुन्थ्यो। भनेपछि अब जुन अमेन्डमेन्ट आइसकेपछि चाहिँ नि 4 लाख को ठाउँमा यदि सिंगल छ भनेपछि 5 लाख सम्म 1% को ट्याक्स रेट एप्लिकेबल हुन्छ। त्यसैगरी यदि कपल छ भनेपछि 6 लाख सम्म 1% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। यदि कुनै पनि रेसिडेन्ट इन्डिभिजुअलले यदि इन्भेस्टमेन्ट इन्स्योरेन्समा कुनै पनि लगानी गरिरहेको छ भनेपछि वार्षिक प्रिमियम जतिको आउँथ्यो अथवा 25,000 दुईटामा जुन पनि कम हुन जान्छ त्यो बराबरको डिडक्सन क्लेम गर्न पाउँथ्यो। तर अहिले 25,000 बढेर 40,000 पुगेको छ। यसको मतलब के भन्दाखेरि अब अहिलेको यस अमेन्डमेन्ट पछि यदि कसैको पनि यदि इन्भेस्टमेन्ट इन्स्योरेन्स गरेको छ कुनै पनि रेसिडेन्ट इन्डिभिजुअलले भनेपछि उले वार्षिक जतिको प्रिमियम पेमेन्ट गर्नुपर्ने हुन्छ अथवा 40,000 रुपैयाँ जुन कम बन्न जान्छ त्यति बराबरको डिडक्सन क्लेम गर्न पाउँछ। र अब कुरा गरौँ ट्याक्स स्ल्याब रेट फर सिंगलको लागि। अब सिंगलको लागि के छ भन्दाखेरि पहिला 4 लाख सम्म 1% को रेटमा ट्याक्स एप्लिकेबल हुन्थ्यो भनेपछि अब 5 लाख सम्म 1% को रेटमा ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। यसलाई सोशल सिक्युरिटी ट्याक्स पनि भन्छ। र यदि यो इन्डिभिजुअल यदि पेन्सन फन्ड अथवा सोशल सिक्युरिटी फन्डमा पनि कन्ट्रिब्युट गरिरहेको छ भनेपछि 1% पनि एप्लिकेबल भएन। त्यसैगरी अब नेक्स्ट 1 लाख सम्म थियो, पहिलामा 10% थियो भनेपछि अब अहिले नेक्स्ट 2 लाख सम्म 10%। यसको मतलब के हो 5 लाख हो 2 लाख गर्दाखेरि 7 लाख सम्मको ट्याक्स रेट यहाँबाट निक्लेर आउँछ। र त्यसपछि पुरानो रेटमा के थियो भन्दाखेरि नेक्स्ट 2 लाख सम्म 20% को रेटमा ट्याक्स एप्लिकेबल हुन्थ्यो भनेपछि अब नेक्स्ट 3 लाख सम्ममा 20% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। त्यसपछि अब आउँछ जबसम्म 20 लाख पुग्दैन, यसको मतलब अप टु 20 लाख सम्म भनेको कति 30% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। पहिला के थियो नेक्स्ट 13 लाखमा 30% थियो भनेपछि अब नेक्स्ट 10 लाखमा 30% को ट्याक्स रेट एप्लिकेबल हुन्छ। र 20 लाख भन्दा माथि जाँदाखेरि 36% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। अब आउँछ ट्याक्स स्ल्याब फर कपल। कपलको केसमा पहिला के थियो यदि 4,50,000 सम्मको इन्कम हुन्थ्यो भनेपछि 1% को रेटमा ट्याक्स एप्लिकेबल हुन्थ्यो। र अबको अमेन्डमेन्ट पछि यदि कपल हुनुहुन्छ भनेपछि त्यो केसमा 6 लाख सम्मको ट्याक्समा 1% को रेटमा हामीले सोशल सिक्युरिटी ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ। र पुरानो लमा भन्नुको मतलब यो अमेन्डमेन्ट हुनुभन्दा पहिला नेक्स्ट 1 लाखमा 10% थियो भनेपछि अब नेक्स्ट 2 लाख सम्म 10% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। पहिला अमेन्डमेन्ट हुनुभन्दा पहिला नेक्स्ट 2 लाख सम्ममा 30% को रेट 20% को रेटमा ट्याक्स एप्लिकेबल हुन्थ्यो भनेपछि अब नेक्स्ट 3 लाख सम्म 20% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। र यसपछि आउँछ नेक्स्ट 12,50,000 सम्ममा 30% को रेटमा ट्याक्स एप्लिकेबल हुन्थ्यो पहिला भनेपछि अब अहिले 9 लाख नेक्स्ट 9 लाख भनेपछि अप टु 20 लाख पुगुन्जेलसम्ममा चाहिँ 30% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। र 20 लाख भन्दा माथिको यदि इन्कम हुन्छ भनेपछि 36% को रेटमा ट्याक्स एप्लिकेबल हुन्छ। यो भिडियो मन परेको खण्डमा लाइक शेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। र साथै डिस्क्रिप्सन लिंकमा दिएको मेरो फेसबुक पेजमा अथवा लिंक्डइन पेजलाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्यांक यू सो मच फर वाचिङ माई युट्युब च्यानल।